कहाँ सजिलो छ त हो गाइस सुटिङ गर्न, होइन नि त्यो त्यही होस् न, किन लानु सजिलो कहाँ छ, छैन सजिलो, गाह्रो छ। जति भिडियोमा सजिलो देखिन्छ त्यस्तो सजिलो छैन। खेर के हामी आउनु पर्दैन, होइन तिनजना बस्नै पर्छ आउनु ल त गाइस। लोड सबैजनालाई जय मसी छ। आज म पाइलोट बाबा हो कि बाबा पाइलोट समथिङ भन्ने पाइलोट बाबा भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ एउटा प्लेनको स्ट्रक्चरमा एउटा के भनौँ न एउटा विमान बनाएको रहेछ, तर एक्चुअली प्लेनै चाहिँ होइन रहेछ। यो ठाउँमा आएको छु अनि हामी यहाँ भिडियो सुटको लागि आएको हो। म यसको भिडियो चाहिँ अनि मेक यसको मेकिङहरू पनि म डिस्क्रिप्सनमा म दिनेछु। यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। जङ्गलको बिचमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ वरिपरि जङ्गलै जङ्गल। हाम्रो सुटिङको सामानहरू, ब्यान्डको सबै सामानहरू, गिटारहरू सबै यहाँ छ। अब यहाँ पहिला मान्छे थियो, अहिले पुरा हुनुपर्छ। ओए के हो यो तैरी त भाइ भाइ भाइ, होइन कानमा जुगा जुगा होइन के थियो भाइ, रुख सही चाहिँ कुनै पनि त्यो प्लेनहरू झरेर क्र्यास भएको होइन रहेछ, तर यो चाहिँ हाम्रो नेपाल आर्मीको ट्रेनिङ गर्ने ठाउँ रहेछ। इफ प्लेन हाइज्याक भयो भने चाहिँ कसरी
प्यासेन्जर्सहरूलाई रेस्क्यु गर्ने भन्ने मेबी होला त्यसरी. सो गाइस थ्याङ्क यू फर वाचिङ. अनि तपाईँहरूलाई त्यसिया इन्साइड काठमाडौँ भ्याली अनि ललितपुरमा ए सरी भक्तपुरमा अवस्थित यो ठाउँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ. एकदमै राम्रो छ. अनि प्लिज आउँदाखेरि चाहिँ यहाँ हामी एकदमै फोहोरहरू देख्यौँ. तपाईँहरूले खाएको कुराहरू चाहिँ प्लिज एउटा डस्टबिन अथवा राम्रो ठाउँमा तपाईँहरूले त्यसलाई राख्नु होला. अनि हामीले फोहोरहरू सफा गरेर यतिसम्म चाहिँ सफा थियो, नत्र भने तपाईँहरूले यहाँ भरि बोतलै बोतल अनि प्लास्टिक नै प्लास्टिकहरू थियो त्यो. सो गाइस तपाईँ हाम्रै ठाउँ हो, सो हामी हाम्रो ठाउँलाई सफा राखौँ. सफा राख्यो भने जे चिज पनि सुन्दर हुन्छ. सो गाइस थ्याङ्क यू फेरि पनि. अनि मेरो च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला. तपाईँहरू यतै नजिक हुनुहुन्छ भने, भ्यालीभित्र हुनुहुन्छ भने प्लिज यु क्यान कम. हामी तपाईँले यो ठाउँ भिजिट गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ. हस् त सबैजनालाई स्टे सेफ, जय मसी, बाई बाई. Bye-bye.